एक प्रकारको त छ त यहाँनिर एक प्रकारको टेन्सन लागिरहेछ के खोइ भाइ टाइम पासहरू पनि छैन त्यो चाहिँ हिजो अस्ति त्यो माथिको त्यो काइला काका खसेर राम्रो भएको थियो नि तास खेल्ने टाइम अहिले त गाउँमा मरजर पनि भएको छैन मरो काम पनि सकिहाल्यो अस्ति नै अब त्यो कोही मरिदिएको भए त राम्रो हुन्थ्यो नि ओ केटा हो माथि कल्लोको बाउ खसेछ हौ सुली चेपेछ कल्लोको बाउले बास अब तास जुगार भएन त म को चाहिँ मरस भइरहेको थियो खसेको त्यो बुढो बिरी त राम्रो अब खास खेलाइ हुन्छ 3:30 पत्ते 8 परे 7 पत्ते 9 पत्ते अल्छी लाग्छ मलाई लाग्दै थियो मर्छ है भनेर लाग्दै म खेल्नु पर्छ के भयो तास खेल्ने रे नाटक नपरे नाटक अहिलेसम्म चाहिँ तास खेल्छु हरामी